नमस्कार सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। संसदमा घम्साघम्सी छ र संसद कानुन बनाउने थलो विभिन्न मुद्दा एजेन्डा र विवादित अभिव्यक्तिको कारणले संसद जस्तो हुन सकिरहेको छैन र बालन शाहको अभिव्यक्ति सीमाको विषयमा त्यस पछाडि प्रतिपक्षी दलहरूको आक्रोश र त्यो सँगै अब बालन शाहले संसदमा सीमा मिचिएको विषयमा दिएको अभिव्यक्तिमा स्पष्टीकरण माफी केही पनि त्यसको प्रतिक्रिया नदिने र कुनै पनि खालको क्षमा याचना नगर्ने बताइसके पछाडि अब प्रतिपक्षले संसदलाई कसरी अगाडि बढाउन दिन्छन् र सत्ता पक्षको रणनीति के हुन्छ अहिलेको विषय यही नै छ। किनकि बदलेको परिवेश, बदलेको परिस्थिति, फागुन 21 को निर्वाचन, जेएनजी विद्रोह, त्यस पछाडिको संसद र त्यस पछाडिको बजेट, बालन शाह नेतृत्वको सरकार, संसदमा अधिकांश नयाँ अनुहार, नयाँ पार्टी, पुराना दल, रक्षात्मक अवस्था यस्तै छ र कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका झन्डै उस्तै खालको एउटै शैलीमा अगाडि बढ्छ कि भन्ने चिन्ता पनि छ। किनकि राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा बलियो छ, सरकारमा एकल सरकार छ र न्यायालयमा पनि उले चाहेको प्रधान न्यायाधीशको नेतृत्व न्यायालय पुगेको छ। अब के हुन्छ, श्रमशक्ति पार्टीको भूमिका के हुन्छ? श्रमशक्ति पार्टी चाहिँ संसदमा अहिले साँच्चै नै प्रतिपक्ष जस्तो देखिएको छ, एकल लडाईँ लडिरहेको छ र केही मानिसहरूले श्रमशक्ति पार्टीको संसदको गतिविधिलाई अराजक पनि बनिरहेका छन्। शैलीमा भिन्नता ल्याउनु पर्छ भनेर त्यो खालको टिप्पणी पनि आम सामाजिक सञ्जालमा त्यो देखिएको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ श्रम संस्कृति पार्टीका नेता सांसद ध्रुवराज राई। यहाँलाई स्वागत छ। नमस्ते। आराम हुन्छ? ठिकै छ। अब यो जेएनजी विद्रोह, त्यस पछाडिको सुशीला कार्कीको नेतृत्वको सरकार, अनि फागुन 21 को निर्वाचन, त्यस पछाडि तपाईँहरूको संसदमा प्रवेश, अनि त्यस पछाडि 2.5 महिना 3 महिनाको हाराहारीमा पुगेको यो सरकारको तपाईँलाई ठ्याक्कै अहिलेको अवस्था, भूमिका, शैली अनि सरकार तपाईँहरूको कस्तो लागिरहेछ? म छलफल चाहिँ यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। मुख्य गरेर त अब जेएनजी विद्रोह पछाडि जुन चुनावी सरकार बने, चुनावी सरकार पछाडि जनताले एउटा म्यान्डेट दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकार निर्माण गर्ने अवसर प्राप्त गरेको छ। त्यो उहाँहरूको जनताले जे चिज सोचेर अहिले दिएको त्यो ढङ्गबाट चाहिँ सरकार नबढेको कि जस्तो हामीले महसुस गरेका छौँ। जस्तै अब महँगी जस्ताको तस्तै छ। कालाबजारी त नभनौँ, नियन्त्रण गर्दै होला सरकारले, तर महँगी मुख्य गरेर त जनताले नुन तेल चामल दाल कसरी खाइरहेको छ भन्ने कुरा नै मुख्य कुरा हुनुपर्ने हो। हिजोकै ढङ्गको अर्थतन्त्र छ। उही काङ्ग्रेस एमाले उही माओवादीको शैलीको अर्थतन्त्र छ अहिले पनि त्यही देखिन्छ। भनेको जनताले केमा चाहिँ अनुभूति गर्नु, तपाईँले केमा अनुभूति गर्नुभयो त? तपाईँ एकजना मिडियाकर्मी हुनुहुन्छ, सरकारले के चिज चाहिँ दियो त? हिजोभन्दा त अझै धेरै चिजहरू महँगिएर गयो। एउटा त अब खाडी युद्धको कारणले पनि हो, तर केही न केही त हुनु पर्थ्यो नि त। उस्तै हो भने त परिवर्तनको मिनिङ हुँदैन थियो। श्रमशक्ति पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टी जानेलाई छान्ने अनि परिवर्तन गर्ने भनेर आएकाहरूबाट नेतृत्व गरेको सरकारले अहिले कुनै पनि खालको जनतालाई सुविधा हुने खालको आवाज दिएको छैन। अहिले महसुस गर्नु हुँदैछ तपाईँले भनेर अघि मैले क्वेसन गरेँ नि। हरेक जनताको चुल्हामा गएर बुझ्नु पर्यो नि त। आज त अब ग्यास कहिलेसम्म आधी हुने हो, आधी ग्यासको अनुभूति गरिरहेको छ जनताले र कुराहरू पनि उठाइरहेको म देख्छु। ग्यासलाई भरिदिएर बरु आखिरी चाहिने त आवश्यकता त छ नै, तर पनि अब आधी ग्यासले चाहिँ लामो समय पुग्ने, फुल ग्यासले चाहिँ नहुने भन्ने कुरा त होइन। पुरा सिलिन्डर दिनु पर्यो बालन सरकारले, दिनु पर्दैन त? अब अनेक विकल्पहरू खोजेर दिनुपर्ने हो सरकारले। हाम्रो जस्तो अब देश जो चाहिँ जनताहरू
धेरै छैन नि त, थोरै नै हो। अरू धेरै यति चिज पनि म्यानेज गर्नु नसकेको सरकारले देखिन्छ अहिले। अब हामीले आलोचना मात्रै होइन, अनुभूति त गराउनुपर्छ, सरकारले गराउनुपर्छ। किनभने हिजो र आज सरकारले अनुभूति गराउन सकेको छैन। अब पाउनु भएको छैन। होइन, के चाहिँ छ त भन्नु न, सागको मूल्य हिजोको भन्दा बढेकै छ होइन, ग्यास पनि बढेको छ, तेल पनि बढेको छ, सबै चिज बढेको छ भनेपछि जान्नेलाई छान्ने अनि सुशासन भनेको त केही न केही त हुनु पर्यो नि त। अनि आज अब बजेट पनि आयो, हिजो देखियो होइन, जनताप्रति खासमा तल्लो वर्गको जनताहरूसँग सरकारको बजेट छैन। म बजेटको विषयमा आउँछु अहिले भरे। अब विषय पेचिलो, तपाईँको एकजना सांसदले सोध्नुभयो लिपुलेक, लिम्पियाधुरा र कालापानीको चुच्चे नक्साको माटो कहिले आउँछ, भूगोल कहिले आउँछ। अनि अचानक संसदमा छिर्नुभएका प्रधानमन्त्रीको जवाफ आयो, उता भारतबाट मात्र होइन धेरै ठाउँमा चाहिँ हामीले पनि मिचेको देखियो, नेपालले पनि मिचेको देखियो भनेपछि तपाईँले यतिखेर बबन्डर गर्दै हुन्छ। अब बबन्डर त होइन, बबन्डर नभन्नुहोस्, उहाँले अब योजनाबद्ध बोलेको हो भने यो के होइन नि, खतरा हो होइन, राष्ट्र विरोधी कुरा होइन त, डरलाग्दो खतरा डरलाग्दो हो। अब चिप्लिएको हो भने त्यसलाई सचाउनुपर्छ, उहाँले के चिज हो त्यो चिज आएर रोस्टमबाट भन्नु पर्यो। भनेपछि संसदमा आएर के भनिदिनु पर्यो प्रधानमन्त्री बालन शाहले, यो चिज मैले भन्नु खोजेको यस्तो भयो भनेर मिलाएर भन्दा राष्ट्रियता बचाउने कुरामा सबैले विपक्षीहरूले पनि धेरै बोल्नु राम्रो होइन होला, देखा कि देखा भन्नु मिल्दैन कि यस्तो कुरामा। तर एकचोटि कम्तीमा उच्च स्तरीय दलको नेताहरूसँग, संसदीय दलको नेताहरूसँग प्रधानमन्त्री आफै बसेर कतिसम्म गर्न सकिन्छ त्यो त राष्ट्रियताको विषय हो नि त। यो सामान्य विषय होइन, सामान्य विषय होइन, यो राष्ट्रियताको विषय हो। यो विषयमा चाहिँ यस्तो गरौँ भनेर एउटा ड्राफ्ट गरेर सोल्युसन खोज्नु राम्रो हुन्छ जस्तो म आफूलाई चाहिँ लाग्छ होइन। तर परराष्ट्र मन्त्रालयको जुन प्रधानमन्त्री अभिव्यक्तिप्रति परराष्ट्र मन्त्रालयको स्पष्टीकरण सहितको विज्ञप्ति आयो नि, मैले त्यसो भन्न खोजेको होइन, भोक्सर र अकुपाईको विषय उठान गरेको बुझाइमा फरकता भयो भनेर उहाँले परराष्ट्र मन्त्रालयको विज्ञप्ति नै मेरो भनाइ हो भनेर उहाँको सचिवालयले त्यसो भनिरहेछ नि त। फेरि सचिवालयले भन्ने कुरा, रोस्टममा उभिएर भन्ने कुरा रोस्टमबाटै भन्नुहोस् भन्ने हो सबै जनताको चाहना होइन। हामीले त्यही कुराहरूलाई हामीले बोले हो। अब यो बेलामा अब प्रधानमन्त्रीज्यूले जुन आफ्नो ढङ्गबाट तयारी नगरी आएर बोल्नुको एउटा पराकाष्ठा हो त कम्तीमा। श्रम शक्तिको बुझाइ त्यो छ, प्रधानमन्त्रीको तयारी पुगेन। कहाँ आएर हरेक चिजको क्वेसनहरू अगाडि नै मागेर त्यसपछि त्यसको उत्तरहरू दिनको लागि तयारी लेखेर हुनुपर्छ। जान्नेहरूलाई क्वेसन आउट गरिरहनु पर्दैन होइन, त्यही भएर त अहिले यो त्यसरी छान्ने आएका हुन्। त्यही भएर त अहिले यो अभिगतमा पुग्नुभयो त प्रधानमन्त्रीज्यू। अहिले नउकाल्नु भएन त, रोस्टरमा उभिएर बोलेको कुरा जो चाहिँ विवादित कुरा भनौँ न, त्यसलाई फेरि के संसदमा रेकर्ड हुन्छ, त्यो विश्व समुदायले माग्यो भने दिनुपर्छ, हटाउनुपर्छ त, त्यो संसद हटाउनै पर्छ, रेकर्डबाट हटाउनु त। प्रधानमन्त्रीले नेपालले धेरै भूभाग भारतको पनि मिचेको छ भनेर दिएको अभिव्यक्ति रेकर्डबाट हटाउनु पर्छ। त्यो त मागै छ नि त, श्रम शक्ति पार्टीको त्यो हटाउने विषयमा कुरै गर्दैनन्, न सभामुखले गर्छन् न पार्टीको सभापति गर्छन्, प्रधानमन्त्री त हिस्ट्रीले भए भोलि फेरि कहाँ पुऱ्याउँछ नि त त्यस्तो कुराहरू। तन्जुने हिसाबले धेरै सङ्ख्या छ भनेर अहिले संसदमा जुन खालको अहन्ताहरू छ त्यस अगाडिदेखि नै कम्तीमा एउटा अभ्यास भइरहेको हो नि, सरकारको पक्षबाट प्रधानमन्त्रीज्यू आएर आफ्नो कुराहरू राख्नुभएको हो भने त्यतिखेर पनि अब त्यत्रो धेरै नजान्थे होला। तर त्यो दिन पहिलोचोटि आएर त्यस्तो बोलेर हिँडेपछि फेरि अहिले संसदै नचल्ने अवस्थामा भएपछि सरकार देश जनताप्रति कति जिम्मेवार छ भन्ने कुरा नै मुख्य कुरा जस्तो लाग्छ। भारतले जमिन माग्न आयो भने के दिने, भोजपुरको कुन चाहिँ टुक्रा दिने, त्यो त्यतातिर तपाईँ नगर्नु, किनभने त्यो सुस्तातिर अलि अब्रो सुरु गरिसक्यो भारत। यसलाई एउटा जिम्मेवार मिडियाकर्मी हो, यो विषयमा तपाईँहरूले यस्तो खालको क्वेसनहरू नगर्नु। छिमेकीले न्यु खोज्यो भनेर तपाईँ हामीले अझैलाई बहस नबनाऊ। तपाईँ हाम्रो मैले अघि नै भने नि
प्रधानमन्त्रीले योजनाबद्ध बोलेको हो या त्यो राष्ट्रघाती कुरा हो। अरू विषयवस्तुमा तपाईँ हामीले म चाहिँ त्यो छलफल चलाउन चाहदिनँ। दिने कुरा होइन के चिज हो भन्न खोजिएको यदि खुस्किएको हो भने सचिन्नु पर्यो, रेकर्डबाट हट्नु पर्यो। यस्तो विषयमा हामीले छलफल नगरौँ कृपया। म चाहिँ सबै मिडियाकर्मी साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। हामीले के बहस गर्दैछौँ त अहिले तपाईँ र मैले होइन? हामी त राष्ट्रियताको विषयमा त हामीले त एकमुठी माटो पनि कसैलाई नदिनु चाहिएको छ। हामीलाई चाहिएको छैन। भएको हाम्रो संरक्षण हुनु पर्यो र हाम्रो अतिक्रमित भएको हिजो के प्रक्रियामा त्यहाँनिर लिपुवाधुरा लिपुले कालापानी क्षेत्रहरू सुस्ता इन्डियाले भोगचलन गरेको हो, त्यो फिर्ता हुनु पर्यो भन्ने मुख्य कुरा हो। अरू ठाउँहरूमा पनि अझै हाम्रो त अब नेपाली सेनालाई हामीले सीमा सुरक्षामा नेपाली सेना राख्नुपर्छ भनेर शक्ति पार्टीको माग छ। हामी सरकारमा गयौँ त राख्छौँ हो नेपाली सेनालाई। सशस्त्र पुर्याउन सक्दैन, सशस्त्र पुर्याउन नसक्ने हो। सेनालाई राखे भयो भने कम्तीमा पिलर त सार्दैन। त्यो त क्याम्प बनाएर बसेपछि अहिले पिलरसम्म ठेल्दै लिएको भिडियोहरू तपाईँहरूले देखिराख्नु भएको छ। तारहरू काटेको तर जुन चिज नहुनु थियो संसदमा नबोलिनु पर्थ्यो त्यो चिज बोलिएको छ। यो हाम्रो लागि दुर्भाग्य हो। पक्कै पनि विश्वका कुनै पनि राष्ट्र प्रमुखले अथवा नेपालका कुनै पनि राष्ट्र प्रमुखले अहिलेसम्म यस्तो विषयमा कहीँ बोलेको छैन। यो नेपालले इतिहास हिस्ट्री गरेको छ। अब उस्तै पऱ्यो भने यो यसले विश्व रेकर्ड राख्न सक्छ। त्यो चिज हो होइन? त्यो भएर हामीले गुगलमा सर्च गर्नुभयो जति देशहरू छन् नि विश्वमा कुनै पनि देशका राष्ट्र प्रमुखले आफूले अर्काको भूमि मिचेकै छ भने पनि मिचेको छ भनेर काहीँ पनि बोलेको छैन सुनिएर। त्यो चिज अब नेपालको प्रधानमन्त्री अनौठो हुनुहुन्छ उहाँले। अब त्यही अघि मैले भनेकै कुरा दोहोऱ्याउँ, योजनाबद्ध हो भने यो राष्ट्रघाती कुरा उहाँलाई यहाँनिर एकछिन पनि बस्ने फुर्सद एकछिन पनि बस्ने इज्जत मान प्रतिष्ठा छ भने बस्नुहुन्न। यदि योजनाबद्ध होइन भने संसदमा आउने स्पष्टीकरण दिने, रेकर्ड हटाउने, संसद खुलाउने, कानुन बनाउने। त्यसलाई धेरै स्पष्टीकरण पनि नभनौ। यस्तो भन्न खोजेको थियो, यस्तो भएको हो। श्रम शक्ति पार्टी चित्त बुझ्छ। जनताको चित्त बुझाउने हामीलाई के चित्त बुझे पनि नबुझे पनि हामी त छँदैछौँ त। जनताको चित्त बुझ्दो आउनु पर्यो उत्तर। नेपाली प्रधानमन्त्री आउनुहुन्छ नआएर हुन्छ त। नआए संसद रोकेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले सर्वदलीय बैठक आह्वान गर्नु। तपाईँको पार्टी अध्यक्ष हर्क साम्पाङ जानु भएन होइन? जानु भएन। किन जानु भएन? हामीले कम्तीमा दलको नेताहरूको भन्दा पनि एकचोटि प्रधानमन्त्रीले नै आफूले कोर्डिनेसन गरेर जुन संसदभित्र भएको दलको प्रमुखहरूसँग बसे हुन्थ्यो भन्ने हो मुख्य कुरा। अब राजनीतिक दलले त जसले बोलाए पनि हुन्छ नि त। हामीले बोलाउँदा आउने कि नआउने त? आउनु पर्यो। पार्टी अध्यक्ष हर्क साम्पाङले बोलाउँदा आउने कि नआउने त्यो भन्दा पनि अब एकचोटि कम्तीमा एउटा संसदीय दलको नेताहरू सबै होइन 5वटै पार्टीको छ। अनि प्रधानमन्त्रीज्यूले एकचोटि बोलाएर छलफल गर्दा राम्रो हुन्थ्यो भन्ने कुरा हाम्रो। पार्टीको नेताहरूले कोही बोलाउँछ अब त्यताको कुरा एक ठाउँमा हो, तर हाम्रो कुरा मुख्य कुरा त्यो थियो। त्यस कारण पार्टीको सभापतिकै पार्टी अहिले संसदमा 2/3 छ। उहाँकै वरिष्ठ नेता प्रधानमन्त्री हुनुहुन्छ। उहाँ पनि शक्तिशाली पात्र हुने होइन? शक्तिशालीको कुरा भएन नि त त्यो त। उहाँ रविजी पनि आफै पनि सांसद हुनुहुन्छ। तर अब प्रधानमन्त्रीले बोलेको कुरामा कम्तीमा के गरेर अगाडि बढ्ने भन्ने विषयमा उहाँहरूले छलफल चलाउनु भयो। त्यसमा अरू राजनीतिक दलको नेताहरू जानुभयो, हामी गएनौँ। बहिष्कार त्यसलाई भन्ने हामी भ्याएनौँ। श्रम शक्ति पार्टीका नेता सांसदहरूले भ्याए त्यति हुन्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति सत्तारूढ दलको सभापतिले बोलाउँदाखेरि श्रम शक्ति पार्टीका नेता कार्यकर्ताले भ्याएनन् छलफल जान। 2-3वटा कुरा छ। म भन्दैछु जब हामीले संसद स्थगित गर्यौँ 19 गते रोकेको नि त नि। अनि
25 गते सुरु गर्यो अनि जब त्यो 3 दिन 4 दिनसम्म चाहिँ छलफल नगर्ने अनि 25 गते नै हामी उपस्थित हुनुपर्ने पनि होइन नि त त्योभन्दा अगाडि नै छलफलहरू चलाएर यस्तो विषयमा त धेरै गम्भीर हुन आवश्यक छ सत्ता पक्ष र सरकार निकै गम्भीर हुनु आवश्यक छ अब हिजो पनि के कारणले स्थगित भयो बैठक त्यही कारणले त्यही कारणले जो चाहिँ सीमाको विषय छ देशको विषय भनौँ देशको विषय राष्ट्र रहेन सरकार रहँदा सांसद नेपालको विषय हो यो 3 करोड नेपालीको सबैको भावना यो 3 करोड नेपाली जिउँदोको 3 करोड त हिजो कति मान्छेहरू बिदा भयो नि यो धरतीमा उहाँहरूले सिर्जेको मुलुक होइन यो पक्कै पनि उहाँहरूको समेत भावना उहाँहरूको सन्तति हामी होला हामीले हल्का ढङ्गबाट यस्तो विषयमा लिनुहुन्न भन्ने हाम्रो अब पार्टी सभापति रवि लामिछानेले प्रश्न भन्नुभयो प्रधानमन्त्री आउनुहुन्न अब के गर्ने उहाँ कसरी हुन्छ जे पातै बोल्दै हिँड्नु बोल्दै हिँड्दै पाउने अनि हामी आउँदैनौँ भन्ने कि पार्टी सभापतिले बोल्छ कि परराष्ट्र मन्त्रीले बोल्छ प्रधानमन्त्री बोल्दैन बोल्नु पर्यो प्रधानमन्त्रीले बोलेको कुरा प्रधानमन्त्रीले उत्तर दिनु पर्दैन हाम्रो त हो जनताको माग त हो के जनताले त चाहन्छ नि त अरू कसले बनाएर केही बोलेको कुरा होइन त उहाँले आएर आफूले रुस्टममा उत्तर दिनुपर्छ दिनै पर्यो दिनु पर्दैन सुख छैन सुखै छैन दिनुपर्छ नदिएसम्म तपाईँले छोड्नुहुन्न प्रतिपक्षले छोड्दैन कसरी हामीले छोड्नु त जनताले नछोड्नु भनेको छ त्यो यो राष्ट्र सत्ता पक्षको पनि हो प्रतिपक्ष पनि हो होइन सबैको हो र सबैको होइन अनि के जे पाए त्यही बोलेर अनि म पाउँदिनँ भनेर हुन्छ त हुँदैन नि त तपाईँलाई बाल्ने साथी कस्तो लाग्छ मानिज्यू बालन छ त कस्तो तपाईँहरूले देखिरहनु भएको छ मलाई त अब ठिकै लाग्छ मान्छे ठिकठाक छन् खै अब ठिकै होला अब धेरै किन टिका टिप्पणी गर्ने म पनि एकजना सांसद हो होइन व्यक्तिगत रूपमा म केही भन्न चाहन्नु उहाँलाई सरकार बनेको 3 महिना हुन लागिसक्यो आजसम्म राष्ट्रको नाममा एउटा सम्बोधन आएको छैन जुन दिन तपाईँहरूले ल्याएर प्रश्नोत्तर उतार्नुभयो विषय त्यो आयो हामी आम नेपालले यो मुलुक बनाउँछन् बालेन शाहको नेतृत्वमा यो मुलुक बन्छ भन्दा झन्डै 2/3 जनमत आएको छ अनि त्यो यो जनमतले देश बन्छ भन्ने इच्छा शक्ति छ अझै पनि मान्छेलाई यति भयानक इच्छा छ कि मानिसहरूमा देश बनिहाल्छ कि भन्ने के हो कहाँ अल्झिरहेछ विषय अब बजेट आएछ त्यसमै थाहा हुन्छ उहाँले के बनाउनु खोज्दै हुनुहुन्छ देश भन्ने तपाईँले के छनक पाउनुभयो खै मैले त केही भेटिनँ जनताप्रति उत्तरदायी भएर कार्यक्रमहरू नीति कार्यक्रम बजेटको आए जस्तो लाग्दैन खतम 21 खर्बको बजेट आछ इतिहाससँग ठुलो बजेट आएर के गर्नु नि खै अब के बन्छ त भन्नु न त अब देश बन्छ भन्ने आछ न स्वर्णिम अग्लेले त खै अब जनतालाई बिजुलीमै कर हाल्न सुरु गर्नुभयो हिजोसम्म बरु अर्कोहरूले गरेका थिए पुरानाहरूले अनि गाह्रो छ उहाँहरू धनीहरूको पार्टी रहेछ धनीको लागि बनाएदेखि बजेट स्वर्णिमजी निम्बु खाले त एक तुरको तेल पनि पाउँदैन एक ढिक्का नुन पनि पाउँदैन यो सरकार राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले नेपाली जनताले राहतको नाममा एक ढिक्का नुन पनि पाउँदैन एक लिटर तेल पनि पाउँदैन कहाँ पाउँछ त्यो त के अरे तपाईँ भन्नु न नेपालको पहिले पनि नीति कार्यक्रमहरू त्यस्तो थिएन होइन तपाईँ भन्नु न माथि गोर्खाको माथितिर उँभो फोनमा लाग्नेतिरको जनतालाई थाहा छ होला भोजपुरको माथितिरको जनताहरूलाई बजेट भाषण आयो भन्दाखेरि के पाउँछ त उसले भन्ने कुरा के एकजना बुढो मान्छे भेडा खेदिरहेको छ मानव भोजपुरको त्यो दुर्गम पालिकाको त्यो नागरिकले के पायो नेपाली नागरिक केही पाउँदैन बजेट आओस् गयोस् मतलब छैन आफै खनी खोर्सी गरेर जिन्दगी बाँचेको छ बरु महँगी बढ्छ होइन जेन तेन बाँचेको तर सरकारले छोराछोरी छन् भने कामदारको रूपमा खाने मुलुकमा पुगेका छन् एक ढिक्का नुन पनि प्राप्त गर्दैन त्यसो हुँदाखेरि यो बजेट भाषण आओस् अथवा गयोस् नेपाली दूरदराजको गरिब दुखीहरूलाई यहीँभित्रकोलाई पनि काठमाडौँ भ्यालीकोलाई पनि त मतलब छैन फेल हुनु पर्यो तपाईँले पहिला प्रधानमन्त्रीको राजीनामा माग्नुभयो
अब अर्थमन्त्रीको फेरि किन अर्थमन्त्रीको राजीनामामा आएको छैन हामीले आइरहेछ श्रम शक्ति पार्टीले श्रम संस्कृति पार्टीले श्रम संस्कृति पार्टीका अध्यक्षले अर्थमन्त्रीको पनि औचित्य छैन भनेर बोलिरहनु भएको छ त अब अहिले अब बजेट आएपछि उहाँले बोल्नुभयो होला त्यस हिजो हाम्रो बैठक थियो त्यो विषयमा छलफल भएको छैन भनेपछि अर्थमन्त्रीले राजीनामा दिनुपर्छ पर्दैन तपाईँ आफै भन्नु न मैले कार्य भन्दैछु नीति कार्यक्रम कार्यक्रम बजेटमा होइन कि त्यसभन्दा अगाडि नै बिजुलीका गाडी काठमाडौँ नेपाल भित्रिएछ थाहा पाउनुभयो व्यापक छ अहिले अन्त के चिज हो हिजो सदनमा पनि कुरा उठिरहेछ होइन अब हिजो भ्रष्टाचार भयो भनेर पुरानो दलहरूलाई हेलिकप्टरमा भगाएको हो अब यही ताल हो भने त अब हाम्रो सरकारको साथीहरू रकेटमा भट्ने दिन आउनु नआउला भन्न सकिन्न अब पृथ्वीमा त सबैतिर नेपालीहरू जहाँ पनि छन् होइन अब अत्याचार नै हुँदै गयो भने भोलि रकेटमा बाट्नु पर्यो नि त नयाँले खाँदैनन् जान्नेले खाँदैनन् घुस खाँदैनन् कमिसन खाँदैनन् भने होइन हामीले त्यो भएर त हामीले जिताएको हो त होइन अनि त्यो बिजुलीको गाडी कसरी छिर्यो त बिजुली गाडी छिर्यो कसरी छिर्यो के हो त त्यही हो त सिस्टम 700 करोडको बिजुली गाडी छिरेछ त्यही हो त सिस्टम त्यो त नहुनु पर्ने हो नि त सूचना बेचे के गरे त अब अहिले सरकारले जिम्मा लिनु पर्यो त्यो विषयमा उत्तर दिनु पर्यो अब यो विषयमा तपाईले संसदमा के उठाउनुहुन्छ हामीले छानबिन समिति बनाउनु पर्छ संसदीय छानबिन समिति बनाएर यसको अर्थ मन्त्रालयमा अहिले बनाउनु पर्यो संसद त्यो मन्त्रालय सरकारले बनाउनु नि त सबै हालको हुनु पर्यो नि त पछि संसदीय छानबिन समिति चाहियो बनाएर त्यो मात्रै होइन हरेक धेरै धन्दाहरू आज पनि सुरु भइसक्यो देखिन्छ नि त जस्तो अब प्राइभेटीकरण गर्ने भनेर केही संस्थानहरूलाई हाम्रो नेपाल सरकारको त्यो के चिज त्यहाँभित्र घुसेको छ भन्ने कुरा जस्तो नेपाल एयरलाइन्सको कुराहरू पनि सुनिँदैछ अझै राम्रो पो हुन्छ होला भन्ने त नेपालको झन्डा भएको प्लेन त खतरा हुन्छ होला भन्ने पो सोचेको त नेपाली जनताहरूले त हिजो 2/3 दिँदा होइन र विश्व अर्थतन्त्र बुझेको विश्वलाई आर्थिक सल्लाह दिँदै हिँडेर विभिन्न शक्तिशाली विश्वका चाहिँ एजेन्सीहरूमा काम गरेर नेपाल फर्केका बौद्धिक अर्थमन्त्री अर्थशास्त्री बनाएको बजेट हो राइजु तपाईँ के मूल्याङ्कन गर्दै हुनुहुन्छ एनजिओ आइएनजिओमा काम गरे जस्तै हो उहाँले खास जनमुखी बजेट ल्याउन सक्नु भएको छैन त अहिले तपाईँको मिडिया गएर यसो सर्च गर्दा पनि हुन्छ नि त पठाइदिनु न जनतालाई के हो त अहिलेको तपाईँहरूले सरकारबाट के प्राप्त गर्दै हुनुहुन्छ भनेर मूर्ख जनताहरूको बिचमा पठाउनु त धनी मानीलाई त होला केही होला टाठो बाठोलाई त केही होला तर मूर्खहरूको बजेट बनेन नि त देश त हिलोमै डुब्ने भयो नि त यही सोधेको मैले राष्ट्रिय स्वतन्त्र पार्टी जनता त हिलोमै डुब्ने भयो नि त राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद यही सोच्छु उनीहरू के भन्छन् भन्दाखेरि तरकारीमा टक्क नुन लागेछ भनिरहेछ स्वादिलो छ रे बजेट अब बजेट त स्वादिलो होला आफै गुनासो गर्दै हिँड्ने दिन पनि आउँछ फेरि हाम्रो माननीयहरूको पनि आउँछ श्रम संस्कृति पार्टीकोले अहिले विरोध गरेको मात्रै होइन उहाँहरूकै पनि त अब सांसद त स्वतन्त्र पार्टीका सांसदले श्रम संस्कृति पार्टीका सांसदसँग हाम्रो पनि बजेट परेन के आयो भनेर काने खुसी गरिसके त्यस्ता अब गरिरहेछ आइहाल्छ एकैछिनमा आउँछ नि त मैले त्यही प्रश्न सोधेको फेरि उतातिर के भन्छन् भन्दाखेरि तपाईँहरूको पार्टीलाई चाहिँ क्युआर पार्टी भन्दा छ कसले यो अरू पार्टीहरूले पुराना र राष्ट्रपाका सांसदहरूले यस्तो छ जस्तो हर्क साम्पाङ एउटा अद्भुत क्षमता भएको मान्छे हो जसलाई विश्वास गरेर जनताले धेरै श्रमदानहरूमा सहयोग गर्नुभएको छ हर्क साम्पाङ अद्भुत क्षमता भएको मान्छे हो यदि हर्क साम्पाङ करप्टेड भएदेखि एकै रुपियाँ मान्छेले पैसा पत्ताउँदैन आह्वान गर्नु बित्तिकै दिन्छ नि त दुलदिनमा पुल भनौँ पैसा 2टा बन्ने आइसकिसक्यो बन्द गरौँ भनेर रोक्नु पर्यो गाली गरेर कहाँ हुन्छ क्युआरै भनेर हुन्छ हामीले पार्टीको नाममा क्युआर पठाएको छौँ संस्कृति पार्टीको क्युआर यो हो भनेको छ छैन नि खालि के भनेको छ फलाना जस्तो
श्रम संस्कृति पार्कमा गोर्खाहरूको स्ट्याचुहरू राख्ने, गोर्खा चौतारी बनाउने भनेपछि त्यहाँनिर हाल्ने भयो जनताले होइन। आज चाहिँ त्यहाँ चाहिँ ढुङ्गे पार्क निर्माण हुँदैछ, लाउने भयो नि त, विश्वासले लाग्यो नि त। क्युआर पार्टी भनेको हामीले पार्टी चलाउनको लागि चाहिँ क्युआर है भनेर भनेको छैन। क्युआरमा आएको पैसाको होइन मिना बाबु, खोइ अडिट खोइ हिसाब किताब भनिरहेछन्। सामाजिक अभियन्ताले बोल्न थालिसक्यो होइन, उहाँहरूले त अब यो देश त सबै त्यस्तैले त बिगारेको नि। कम्तीमा किन हुँदैन नि छ ल। एउटा त हर्क साम्पाङले जसलाई जिम्मा दिनुहुन्छ उहाँले सब अपडेट राख्नुपर्छ, कति किन त अडिट गर्नुपर्ने छँदैछ। अनि अर्को कुरा, हर्क साम्पाङ अध्यक्ष आफैले माननीयले पैसा लिँदैन, 1 रुपियाँ पनि लिँदैन। तपाईँले जति दिनु खोजे पनि उहाँ आफूले लिनुहुन्न। अरूबाट लिन्छन् कि होइन, भनेको जसलाई जिम्मा दिएको छ तपाईँलाई मैले जिम्मा दिएँ भने तपाईँले हो त्यसको सबै हिसाब किताब बुझाउनेदेखि सबै। तर उहाँले आह्वान गरेपछि जनताले पत्ता, आजसम्म त पत्ता छ नि त, दुनियाँमा तुल सक्नु लागे। पार्कहरू त्यो एकै दिनमा 3-4 लाख मान्छेले चाहिँ रोयल्टी तिरो नयाँ वर्षहरूमा धरानको श्रम संस्कृति पार्कमा। अनि मान्छेले खिसी टिउटी गर्ने अनि उडाउने त नेपालीहरूको बानी नै हो। हर्क साम्पाङको पार्टीको नाम श्रम संस्कृति पार्टी होइन कि क्युआर पार्टी राख्नुपर्छ भन्ने तरिका त के भन्छन् नि। तर त्यो तपाईँ आफूले पनि अध्ययन गर्ने कुरा हो कि। त्यो माने तपाईँहरूको क्युआरमा तपाईँले आह्वान गरेको क्युआरको पैसाको हिसाब किताब आम नागरिकले विश्वास जे काममा भनेको छ त्यहाँ मात्रै लागु हुन्छ। आम मान्छेले दिएको विश्वासको जुन काममा लगाए पनि जस्तो जहाँ लगाए तपाईँलाई म भन्छु त्यो पैसाको हिसाब होइन जहाँ पाए त्यहाँ हुँदैन नि, हिसाब किताब मात्रै हो मान्दैछु। होइन मैले भन्नु खोजेको जहाँ पाए त्यहाँ तपाईँहरूले अध्ययन गर्नुपर्ने कुरा के हो भने यो किन्नको लागि आह्वान गरेपछि यो किन्दा कति पैसा छ, कति उप्रो भनेर हिसाब किताब देखाउँछ, अडिट गर्छ गरेकै छ त होइन। त्यो त अडिट कहाँ लगेर देखाउने त, तपाईँले माग्नु तपाईँलाई देखाउने, यसको पनि त प्रक्रिया त हुन्छ नि त। अनि हो त्यो चिज हो। अनि आज तपाईँको के अरे एउटा चिजमा आह्वान गरेको छ, अर्को चिजमा लागु गरेको छैन नि त काम, जहाँ भनेको छ त्यही बुझ्नुभयो नि। व्यक्तिगत नेताले घर बनाएका छैनन्, त्यस्ता घरै बनाउने हो भने त अनि किन बेकारमा हर्क साम्पाङको पार्टीमा लाग्ने। त्यस्तो सबभन्दा यो देशमा माया, देशलाई माया गर्ने, माटोलाई माया गर्ने, यो देश निर्माण गर्नुपर्छ भनेर लाग्ने कोही नेता छ भने हर्क साम्पाङ मात्रै हो। ल नोट गरिराख्नुहोस्, आफ्नो व्यक्तिगत जीवनमा के गरौँला घर बनाउँला गाडी चढाउँला भन्ने सपना नबोक्ने मान्छे हो हर्क साम्पाङ। देश निर्माणमा हिँडेको कोही मान्छे छ भने हर्क साम्पाङ मात्रै हो। यो माटोलाई माया गर्ने, माटोदेखि स्थापित, माटोसँगै खेल्ने, ढुङ्गा माटोसँगै हुर्किने, आफू कार्यकारी हुँदाखेरि पनि गएर श्रमदान गर्ने मान्छे। आफू धरान उपमहानगरपालिकाको कार्यकारी हुँदाखेरि पनि 42 किलोमिटर 96 दिनमा झन्डै 200 mm कि कतिको यत्रो ठुलो पाइप के जनतासँग मिलेर तानेर धरानमा पानी झारेर रुने मान्छे हो, रुँदै नुहाउने मान्छे हो हर्क साम्पाङ। विपक्षीले के भन्छन् भन्दाखेरि हर्क साम्पाङ अरूलाई भने के थाहा छ तपाईँलाई भनौँ, हर्क साम्पाङ अरूलाई भने प्रक्रिया के गर्नु पर्छ। हर्क साम्पाङ धरान उपमहानगरपालिकाको मेयर नहुँदाखेरि धरानीहरूले के कुकले नुहाएका थिए, कुकले कुला गरेका थिए भनेर बोल्दै हिँडेछन् त एक थरी मान्छे। होइन एक थरीले त के अब त्यो पनि हो। मैले देख्दै थिएँ, उहाँ पनि अस्ति सांसद लड्नु भयो, हर्क साम्पाङसँगै प्रतिस्पर्धा गरेको हो, लड्नु भयो तारा चिन्हबाट चुनाव लड्नु भयो। तर के अरे पहिले पनि उहाँले भने जस्तो अब त होइन, तर धेरै कम पानी हुन्थ्यो। हर्क साम्पाङको अभियानले धेरै धरानलाई फुलफिल गरेर नै अहिले जनताले पत्यायो नि त, नभएदेखि त ढाँटेको भने त पत्याउनु हुन्न थियो जनताहरूले। तपाईँको यो तर्क चाहिँ मैले माने। तर फेरि अहिले कार्यवाहक नगर प्रमुख धरान उपमहानगरपालिकाका आयेन्द्र विक्रम बेगा चाहिँ के भन्दै हुन्थ्यो भने बेसा र साबुन फ्याक्ट्रीको हिसाब किताब छैन, अब अनुसन्धान समिति बनाउँछु भन्दै हुन्थ्यो। हेतरिका बनाए भइगयो त,
सबै चिज गर्न छुट छ त उहाँ सरकारको अब त्यहाँको स्थानीय सरकारको प्रमुख हुनुहुन्छ होइन र के हो त सबै गर्दा भइगयो त यो देश निर्माण गर्छ भने एकजना हर्का साम्पाङले गर्छ म त भएर म विश्वस्त भएर म हर्का साम्पाङको पार्टीमा छु मान्छेहरूले विभिन्न लालछना लाउँछ तर मलाई कति पनि विश्वास लाग्दैन क्या तपाईँको पार्टी सभापतिको कार्यशैली ठिक छ ठिक छ नि ठिक छ के चाहिँ बेठिक छ भन्नु त सामाजिक सञ्जाल अनि यताउता म सुन्छु एक थरी मान्छेले हावादारी भन्छन् अनि गाली कति गर्छ त मान्छे इङ्गेज गराइदिएको नि त्यहाँ रोस्टम मुभेर कस्तो पार बोल्नुहुन्छ राष्ट्रियताको विषयमा देशलाई सरकारलाई कति राम्ररी सल्लाह दिनुभयो राम्रो कुराहरू पनि होला नि त नि हर्का साम्पाङ संसदमा आएका हुन् होइन तपाईँलाई ल धेरै चिजहरू त सरकारले स्वीकारे जस्तो पनि लाग्छ नीति कार्यक्रमहरूमा देख्दै थिएँ होइन तर राम्रो राम्रो सल्लाह सुझावहरू दिनुभएको छ कतिलाई हावादारी लाग्छ टेक्निकल कुराहरू जस्तो विद्यार्थीहरूलाई कसरी हामीले चाहिँ आफ्नो जीवनसँग जोड्न सिकाउने कसरी श्रम गरेर बाँच्न सिकाउने टेक्निकल विषयहरूलाई कसरी हामीले अभ्यास गराउने यो त विभिन्न देशहरूमा प्र्याक्टिस भएको चिजहरू हो नि त श्रम संस्कृति पार्टीले टेक्नोलोजीमा विश्वास गर्छ किन हाम्रो त नि तपाईँ कता श्रम भनेको के तपाईँ पनि एउटा श्रम गरिराख्नु भएको छ त अहिले पनि हाम्रो श्रमै हो भनेको विज्ञानसँग सम्बन्धित कुराहरू पनि त विद्यार्थीहरूले जान्नु आवश्यक छ नि त विज्ञान भनेको चाहिँ प्लेन उडाउने मान्छेको चिरफार गर्ने डक्टर मात्रै होइन त हो कि भन्नु आफ्नो व्यक्तिगत जीवनलाई कसरी सञ्चालन गर्ने भन्ने पनि एउटा विज्ञान हो नि त कसरी बाँच्ने कसरी हिँड्ने होइन कसरी आफ्नो जेनेरेसनहरूले अर्को जेनेरेसनहरूलाई सकारात्मक ढङ्गबाट हिँडाउने यी सबै चिजहरूमा शिक्षा हुनुपर्छ अभ्यास हुनुपर्छ थ्योरिकल कुरा मात्रै हुँदैन प्र्याक्टिकल कुराहरूले पनि धेरै चिज जानिन्छ संसदमा हर्का साम्पाङ चाहिँ पुराना राजनीतिक दलहरू कोशी बेच्ने महाकाली बेच्ने टनकपुर बेच्नेको पछि लाग्यो भनिरहेछ कसले संसदमा कसरी उहाँहरूको हाम्रो उहाँहरू चाहिँ कुरा नबोल्नु तपाईँहरू उहाँहरू चाहिँ हाम्रो पक्षमा लाग्दै हुनुहुन्छ तर हामी आफ्नो विचारहरू हाम्रो आन्दोलनको शैलीहरू हाम्रो फरक छ नि त नि अनि उहाँहरू चाहिँ के हो प्रतिपक्षी भएको हिसाबले हाम्रो पछि पछि हुनुहुन्छ यति बुझ्नु पछि अहिले नेपाली कङ्ग्रेस नेकपा एमाले नेपाली कम्युनिस्ट पार्टी चाहिँ प्रतिपक्षी भएको हुनाले खास प्रतिपक्षी श्रम संस्कृति पार्टीको पछि लागिरह खास पनि नभनौँ जनताको पक्षमा हामी आवाज बुलन्द गर्छौँ उहाँहरू पनि यसो लाइनमा घरिघरि आइपुग्नुहुन्छ कुस्ती खेल्न जाँदै थियो अस्ति त संसदमा टेबल बोकेर कुर्सी बोकेर बुर गरेर हिँड्दै थियो त त्यो अब आफ्नो आफ्नो शैली होला उहाँहरूको हामीले त्यो शैली अब देख्नु नपरोस् देश निर्माणको शैली देख्नु परोस् भनेको कुरो फेरि उही सुरु हो झगडा गरौँला जस्तो गर्दै हुनुहुन्थ्यो साथीहरू म छुट्याउनु गएको थिएँ देखिरहेको तपाईँलाई मैले संसदमा लडाइँ झगडा गर्ने हो भने त हामी नै जित्छौँ त्यत्रा छन् उनीहरू 182 जना त लडाइँ त देशभरि हुन्छ नि पाखुरै पाया पाखुरा बाका बलिया बुझेका पढेका सब उनीहरू छन् पढेका होइन हर्का साम्पाङ ढुङ्गा उचालेको मान्छे अब मार्सल आर्ट्सको खेलाडी त्यहाँ त सबैलाई थला बसाउँछ एक्लैले हर्का साम्पाङले मान्छेले पत्ताकै छैन हर्का साम्पाङ त मार्सल आर्टको खेलाडी एक भिडियो भने ढुङ्गा बोक्नु कोही भन्दा छिटो दौडिनु पर्छ भने कुद्नेमा पनि हर्का साम्पाङले जित्छ त्यहाँभित्र भएकोलाई ल भएका ल छुनै भेट्दैन त कसैले अनि राम्रो देख्नुहुन्न उहाँको सामाजिक सञ्जालतिर यसो घरिघरि देखाउनुहुन्छ देखाइरहनु भएको छ उहाँले बेला बेलामा अलिअलि दृश्य देखाउनुहुन्छ भनेको चाहिँ अहिले पनि शारीरिक रूपमा स्ट्रङ मान्छे हो हर्का साम्पाङ त्यस्तै कुरा गर्ने हो भने हिजो एउटा सामूहिक सञ्जालमा राजेश हमालमाथि उहाँले कमेन्ट गर्दै हुन्थ्यो अब राजेश हमाल श्रम संस्कृति पार्टीको उम्मेदवार बन्नुपर्छ भन्दाखेरि
बर्बाद हुन्छ भनेर फेरि राजसभाले प्रतिज्ञा दिइरहेको थिए राजसभाले पनि विश्वास गरेनन् सबै मान्छेले सबैलाई कहाँ विश्वास गर्छ त अब हामीले त अब राम्रो मान्छेहरूलाई ल्याउने हो हाम्रो पार्टीमा को आए अहिलेसम्म धेरै मान्छे हुनुहुन्छ नि उही पुराना राजनीतिक दलका थुप्रेका फोहोरहरू थुप्रेर फेरि तपाईँहरूका पनि एकजना भन्नु उता रासोपामा जान थालिसके होइन एकजना भन्नु को हो उता रासोपामा जान थालिसके पुरानो दलकोहरू नराम्रो पुराना दलका थुप्रेका फोहोरहरू रासपामा गयो त्यो त राम्रो हाम्रोमा चाहिँ हाम्रोमा क्लिन मान्छेहरू हामी ल्याउने तर अराजक मान्छेहरू छन् जातीय अति जातिवादी कुरा गर्छन् भन्छन् मैले हर्क साम्पाङको पार्टीका कार्यकर्ता हर्क साम्पाङले हर्क साम्पाङको पार्टीका कार्यकर्ताले कसले एकजना फलानाले भन्नु न आउँछ दृश्य आरोप मात्रै हो बाबुलाई काट्नुपर्छ भनेर भिडियो आइरहेको हुन्छ त सामाजिक सञ्जालमा त कुन युगमा कसले के बोल्यो त छोड्नु अहिले हाम्रो पार्टीमा आएपछि त्यसरी बोल्नु भने कारबाही हुन्छ कोही मान्छे पनि हामीले माटो सुहाउँदो नेता हर्क साम्पाङ जसलाई हामीले साथ दिएका छौँ यो नेपालीहरूले सबैले साथ दिनुपर्छ होइन अहिले पार्टी बनायो भने त धेरै भएको छैन नि त कतिको भन्नु त चुनावमा 3 महिना पनि पुगेको थिएन 5 महिना 6 महिना स्वतन्त्र रूपमा उपमेयर लडेका हुन् उपमहानगरपालिका पार्टी निर्माण भएको 5-6 महिना हुन्छ 5-6 महिना त भएको छैन है त्यतिखेरि को मान्छेहरू मिलेर दर्ता गर्ने बेलामा हुनुभयो त एउटा कुरा भयो अब तपाईँले भने जस्तै जुन ट्याग लाउँदै हुनुहुन्छ त्यो त महाधिवेशनसम्ममा हामी सबै फुलफिल गर्छौँ होला नि त पार्टी पनि छोडिरहेछन् नि देखिरहेको छु म पार्टी त सबैले छोड्छन् हिँड्छन् त्यो सामान्य कुरा हुन् तर किन छोड्दैछ भन्ने कुरा चाहिँ मुख्य कुरा हो हर्क साम्पाङको पार्टीमा पनि किन मान्छे छोड्छन् मानिसु पदमा पाएर त्यस्तो धेरै छोडेको छैन एकजना दुईजनाले छोड्ने सामान्य कुरा फुट्ट राम्रै पदमा बसेका हर्क साम्पाङले कुनै बेला राम्रै साथ दिएका मान्छेले पनि छोडिरहेछन् राम्रो साथ दिएको थिएन जो अस्तिको धरान उपमहानगरपालिकाको मेयरका दावेदारले छोड्नु उहाँ भर्खरलेको हो त्यो सधैँभरि बसेको होइन टिममा बसेको मान्छे हो त अहिले पनि स्ट्रङली नै धरानमा छ होइन हर्क साम्पाङ छ संस्कृति पार्टी छ हर्क साम्पाङ छैन विचार के हो विषय के हो विचारै भएर हर्क साम्पाङले आज यति छोटो समयमा 2.5 महिना 3 महिनामा संसदमा 7 सिट लिएर आएको भनेको विचार भएको हुनाले हो काङ्ग्रेस एमाले ओली देउवा प्रचण्डको अनुहार इरिटेसन भएर आएको हो कि त्यो चिज मात्र होइन पुरानो दलहरूले राम्रो काम नगरेको हुनाले नयाँलाई दिनुपर्छ भन्ने एक खालको बिचमा थियो नै त्यति मात्रै होइन हर्क साम्पाङ आफैमा एउटा प्र्याक्टिकल्ली विकासवादी नेता राष्ट्रवादी नेता एक्लै कुद्दाखेरि पनि जनताले पत्ताए पार्टी निर्माण गरेपछि पनि हर्क साम्पाङको पार्टी भएको कारणले हामीले जितेको श्रम संस्कृति पार्टीको विचार लोकप्रियताले जितेको तपाईले सबैले किनभने पार्टी नै उहाँको भिजन अनुसार निर्माण भएको उहाँको विचारले निर्माण भएको नि त होइन श्रमबाट पनि यो देश निर्माण हुनुपर्छ सबै प्रकृति संस्कृति र प्रविधिको बिचबाट चाहिँ विश्वमा धेरै मान्छेहरूले उन्नति प्रगति गरेको छ हामी पनि त्यही चिजलाई अँगाल्नुपर्छ सबै मान्छेहरू एक ढिक्का भएर सबैको हातहरूले माटो छुनुपर्छ सबैले श्रम गर्नुपर्छ भन्ने आवाजहरूको पछि सामूहिक निर्णय हुँदैन तपाईँहरूको पार्टीमा सामूहिक निर्णय भइरहेछ हुन्छ अनि सामूहिक निर्णय भएर त चलिरहेछ नि हर्क साम्पाङले बोले सकियो अरूको केही पनि छैन त ताली पिट्ने हो पछि लाग्यो त्यस्तो होइन त्यस्तो होइन हर्क साम्पाङले सबै चिज त्यस्तो पार बोल्नुहुन्न केही कुराहरू बोल्नु पाउनुहुन्छ तर सबै कुरा बोल्नुहुन्न अब स्थानीय तहको उम्मेदवार छनौट कसरी हुन्छ त उहाँ त धम्माधम पद दिइरहनु भएको छ उम्मेदवारको नाम थालिसक्नु धरानमा फाइनल भयो अनि अरू ठाउँमा अब अभ्यास भइरहेछ
प्रयास भइरहेछ। अब त्यहाँबाट साथीहरू छलफलमा हुनुहुन्छ। भनेको संसद कस्तो लागिरहेछ अहिले? संसद हिजोकै जस्तो लागिरहेछ। फरक पाउनु भएन? लडाइँ झगडा त्यस्तै देखिन्छ होइन, एउटाले अर्कोलाई पेल्ने नै देखिन्छ। हिजो तपाईँ संसद बाहिर बसेर हेर्नुहुन्थ्यो, आज संसद भित्र बसेर हेरिरहेछ। उस्तै हो। भव्य स्वागत गरे त रवि लामिछानेलाई भारतले कसलाई के गर भन्ने कुरामा छोडिदिनु न। तपाईँ त प्रतिपक्षी दलको सशक्त सांसद हो, राजनीतिक व्यक्ति र प्राणी हो। जवाब तपाईँ त राजनीतिक टिप्पणी गरी मान्छे। अब दुईटा हिसाबले अब बजारमा जनताहरूको टिका टिप्पणी छ। एउटा चाहिँ बालनजीले बोल्नुभएको कुरा, त्यो साङ्केतिक हिसाबले अब इन्डियाले रविजीलाई स्वागत गरेको कुरा र अब साँच्चै देशलाई अप्ठ्यारोमै पो हो कि बनाउने हो कि भनेको हिजोकोहरूले कम्तीमा भारतले भोगचलन गरिरहे पनि चुचे नक्सा त एक टिका भएर सरिता गिरीको दुईटा मात्रै, एकजना सरिता गिरी मात्रै हो, एकजना उपस्थित भएन, एकजना सरिता गिरी मात्र विपक्षी मोर्चा त्यहाँदेखि देशै छोडेर हिँड्ने होइन, पार्टी देश भागा भाग तर पोलिटिकल राजनीति नै सकियो, छोडेर हिँड्ने कि त्यो लाइनबाट लिपियाद्वारा लिपि लेखहरू बुझाउने प्याटर्नबाट आएको ओड हो कि प्रधानमन्त्रीले भनेको भन्ने बजारमा हल्ला छ र नै हामीले के छौँ, आउनु संसदमा उत्तर दिनु, रोस्टमबाटै उत्तर दिनु, रोस्टममै बोल्नुभएको कुरा भनेर हामी भनिरहेका छौँ। एउटै कुरा ख्याल गर्नुहोस् है, टनकपुर व्यक्ति, महाकाली व्यक्ति, कोशी व्यक्तिहरूलाई चाहिँ धेरै विश्वास नगर्नु होला। हिजो 35 वर्ष 33वटा काण्ड छन्, त्यस्ता काण्ड हामीले हाम्रो विचारहरू लिएर हामी अगाडि बढिरहेछौँ है। तपाईँहरूलाई भन्नु बुझ्नुपर्ने, अब तपाईँले लगेर प्रतिपक्षीहरूसँग उभो भन्ने विषयमा जोड्न खोज्नु भएको दुईटा कुरा हुन्छ। राष्ट्रियताको विषयमा त सबै मान्छे एक ठाउँमा हुनुपर्छ मेरो बुझाइ। हिजो राष्ट्रियताको विषयमा त्यही महाकाली सन्धि गर्दाखेरिको बैमानीले आज महाकालीको सीमारेखा तलमाथि हुँदाखेरि आज चाहिँ लिपुले लिम्पेर कालापानी त्यो कुरा त हामीले बोल्नु पर्यो। मान्छे खास कुरो यो हो क्या, जस्तो म तपाईँलाई भन्छु, तपाईँले अहिले प्रतिपक्षीहरूसँग जस्तो पुरानो दलहरूसँग तिमीहरू नमिल्नु राम्रो भन्नुहुन्छ, जनताले पनि त्यही भन्छ होइन। तर देश रह्यो भने मात्रै हामीले के गर्छौँ, म सांसद हुँला, तपाईँ यो नेपालको पत्रकार होला होइन, अरू जनता नेपाली जनता भइएला हामी। तर हिजो देशमाथि बैमान गर्नेले हिजो देशमाथि बैमान गर्नेले आजको दिन देश जोगाउँछन् भनेर विश्वास गर्न सकिँदैन। देशलाई माया गर्नेहरू हिजो उनीहरू सत्तामा हुँदाखेरि होइन, त्यो चिजहरू तपाईँले भने राष्ट्रघाती कामहरू अनि को विरुद्धमा हामी छौँ, आज पनि हुन्छौँ। जस्तो अब एमसिसीको विरुद्धमा हामी छौँ, खारेज गर्नुपर्छ भनेर हाम्रो अध्यक्षले पहिल्यै दिन भनिएको कुराहरू हो नि त। हिजो त गल्ती गरे र नै आज यो अवस्था छ, तर अहिलेकोले गल्ती नगरोस् भनेर हामी सतर्क गराइरहेका छौँ। कुनै मुद्दाहरूमा अब पुरानो दलहरू पनि प्रतिपक्षमा भएको हिसाबले हामीसँग उभिएको तपाईँहरूले देख्नुहुन्छ, तर हामी उहाँहरूको पछि लाग्दैनौँ कि। हिजो देश बिगार्नेहरू आज चोखी भनेर सुनपानी सरकार होइन, त्यो त होइन। पुरानो दलहरूले के अरेलाई हामीले साथ दिएको भन्ने नबुझ्नु। हामीले देश र जनताको लागि हाम्रो आवाजहरू बुलन्द गरिरहेका छौँ, जनताको आवाजहरू बुलन्द गरिरहेका छौँ, सरकारलाई सही सल्लाह सुझावहरू दिइरहेका छौँ। त्यो विरोध गरेको नसम्झिनु तपाईँहरू, हामीले त सल्लाह सुझाव दिने हो नि त, झकझकाउने हो नि त सरकारलाई। सरकारले जे पाए त्यही बोल्दै हिँड्ने, जे पाए त्यो गर्दै नगरोस् भनेर हामी लागेको हो नि त। तर यो सरकारले कमिसन त खाएको छैन नि, त्यो कुरामा त म यो सरकारले भ्रष्टाचार गरेको छैन नि, आजसम्म देखिएको छैन। तर त्यो टेक्निकल कुराहरू नमिलाएर त अघिको बिजुली गाडीहरू के हो त, किन त्यसो हुँदैछ,
त्यो त अर्थमन्त्रीले जानकारी दिन्छु त्यसको स्पष्ट पार्छु भन्नुभएको छ उहाँले हो त कुरा तपाईँले अर्थमन्त्री हो कि सूचना चुहाएर कर्मचारी खाए म हिसाब त देखाउँछु भन्नुभएको छ उहाँले होइन आज पनि खै अब जनताहरूको कुरा सुन्दाखेरि आज पनि बोर्डर लाइनहरूमा 100 रुपियाँदेखि 5-10 रुपियाँसम्म पैसा तिरेर सामानहरू लिइरहेको कुराहरू सुन्नमा आएको छ त्यो सदनमा बोल्नुपर्छ भन्दैछन् मान्छेहरू होइन अब गृहमन्त्री नभएको अवसरमा हो कि प्रधानमन्त्री आफै गृहमन्त्री सम्हाल्नु भएको छ निर्देशनहरू कडानु फेरि सुदन गुरुङ गृहमन्त्री हुने चर्चा सुन्नुभएको छ सुनिरहेको छु के भन्नुहुन्छ भए राम्रै त के भयो आफूले त के हो जो प्रधानमन्त्री भए पनि राजसभाको हुने हो जो गृहमन्त्री भए पनि राजसभाको हुने हो होइन सरकारमा जाने सबै राजसभाको झुकेर कि श्रम शक्तिको पनि छिर्न सक्दैन होइन झुकिएर कि बुढो मान्छे जानुहुन्छ कि हाम्रो दाइ प्रचण्ड होइन हौ कहाँ प्रचण्ड महावीर दाइ हो ए महावीर पुग्ने सम्भावना छ है महावीर पुग्ने सम्भावना छ अघि महावीर पुन त भन्दै हुन्थ्यो त्यो अर्काका सांसद अर्काका पार्टीका कार्यकर्ताहरू पढ्दैन अध्ययन गर्दैन तिनीहरू कुरा के सुन्नु भन्दै हुन्थ्यो सामाजिक सञ्जालमा म त भेटिरहन्छु पढ्नु त किन पढ्नु त अब जीवनभरि पढ्दा बुढो भइसक्यो अनि कति पढ्नु तिनीहरूलाई विज्ञान पनि थाहा छैन तिनीहरूलाई नवप्रवर्तन पनि थाहा छैन तिनीहरूलाई टेक्नोलोजी पनि थाहा छैन तिनीहरू प्रविधि पनि बुझ्दैनन् त्यही माटो भन्छन् त्यही माटो भन्छन् टी सर्ट लाउँछन् दौडिन्छन् भन्दै हुन्थ्यो त्यो कुरा अब दाइले जे बुझ्नुहुन्छ त्यो उहाँको हिसाबबाट ठिकै छ तर के अरे सबै मान्छेले सबै जानेको हुँदैन महावीर दाइले जे अध्ययन गरेर आउनु भएको छ त्यो कुरामा उहाँ विज्ञ होला तर सबै नेपालले माया गर्छन् है महावीर पुनलाई त धेरै नेपालले माया गर्छन् कसलाई चाहिँ गाली गर्छ त गाली खाने पनि छन् प्रशस्त तर गाली खाने सामाजिक सञ्जालमा कम गाली खाने मध्ये एक व्यक्ति हो महावीर पुन आजको दिनसम्म अब यस्तो छ नि त हर्का साम्पाङलाई पनि त अब विरोधी पार्टीहरू नभएदेखि त धेरैले नै माया गरेको थियो नि त सुरुमा गरे होइन अब अहिले अब हर्का साम्पाङले पनि आफ्नो पार्टीको जनताको पक्षबाट अलिक कम बोल्दा हुन्छ नि त पार्टी अध्यक्ष अलिक धेरै बोल्नु कहाँ धेरै बोलेको छ हौ तपाईँ संसदमा हेर्नु न के बोलेको छ तपाईँ मञ्चमा हेर्नु न के बोलेको छ त्यही सामाजिक सञ्जालको फेसबुक हेरेर तपाईँहरू आएको छ कति टिप्पणी र लाइक र कति कमेन्ट गर्नु जनताले होइन त्यो त जनताको होइन गीत आउँछ कहिले बोली आउँछ कहिले स्टाटस आउँछ आएको छ म त्यहाँ कमेन्ट हेरेको थिएँ कति लेखेको होला भन्दै थिएँ पार्टीको अध्यक्ष हो सांसद भइसक्यो यत्रो चर्चा कमाछ लेख्या छ धेरै मान्छेको त्यही कमेन्ट अनि म एक राउन्ड बसेँ पनि अध्यक्षजीसँग के हो यो धेरै नलेख्नु नि त भनेको अब खास समस्या चाहिँ अब कमै लेख्नु पर्यो भन्ने भइरह सोच्नु भएको रहेछन् अध्यक्षले एक दिन राति उठ्नु पऱ्यो 2 बजेतिर पिसाब लागेर बाहिर जानुलाई अनि त्यो दिन अलिक कम लेख्नु भएको थिएछ 2 बजे उठेर यसो पोस्ट गरिराखेर बाहिर गएर फर्केर आएर के रहेछ भनेर हेरेको 600 जनाले चाहिँ कमेन्ट ठोकिसके कमेन्ट र गाली दिएर गाली दिएर रहेछ अरे के थाहा रहेछ त बुझ्नुभयो अनि राति 2 बजे पनि कतिखेर लेख्छ भनेर हेरेको गर्दो रहेछ त अनि किन उहाँहरूलाई चाहिँ नदिनु भनेर दिइरहनुहुन्छ क्या अनि उहाँलाई काम दिएको काम उनीहरू त्यही अल्मलिरहन्छ म लेखिदिन्छु पढ्छ गाली गर्छ बस्छ इङ्गेज गराएको भन्नुहुन्थ्यो कि त्यो ठिकै लाग्यो त्यो 5000 6000 कमेन्ट कहिले पढेर सक्नुहुन्छ हर्का साम्पाङले कुनै कमेन्ट त हेर्नु भ्याउँदैन हो कि न भन्नु न तर कमेन्टमाथि कमेन्ट चाहिँ ठोकिरहनु भएको हुन्छ कुनै ठाउँ ठोकिरहेको म देखिरहेको छु म पनि उहाँको फलो गर्छु लामो समयदेखि त्यस्तो त मलाई मजा पनि लाग्यो अनि तपाईँको बाँदर मार्ने अभियान चाहिँ कहाँ पुग्यो मानेछु बहुत चर्चा साथ अभियान चिनाउने त्यही बाँदर मार्ने सांसद भनेर चिनिरहेछन् मान्छे बाँदर मार्ने सांसद भन्दा पनि जनताले बाँदर मार्न पाउनुपर्छ भनेर अहिले लागेको छ बाँदरले गाउँमा धेरै दुःख दिएको छ देखाएको छु मैले पनि अनि धेरै भयो नि त बाँदर नेपाली जनताभन्दा धेरै बाँदर छ नि त गाउँमा 150 मान्छे बसेको छ भने त्यहाँ 600 बाँदर छ त नि मैले बजाङ बाजुरा र डडेलधुराको एउटा स्टोरी हेरेको थिएँ
गाउँ नि खाली भएछ होइन हाम्रोतिर थुप्रो गाउँ त पूर्वमा त्यसो छ भनौँ न 20 कोठा 17 कोठा थाङ्रा लाउने मकैको थाङ्रा लाएर बस्ने जनताहरूले कत्रो कत्रो टारबारीहरू छोडेर लागेको छ कि उठीबास भयो अरे गाउँ नै छोडे मार्ने होइन बेच्ने भन्छन् श्रीलङ्काले बेच्यो कोभिडको समयमा बाँदर चीनलाई ऋण तिर बाँदर बेच्यो श्रीलङ्काले चीनलाई तथ्य हिँड्ने कुरा गर्नुहुन्छ तपाईँ पढ्नुहोस् त छ गुगलमा सर्च गर्दा भेटिन्छ हाम्रोमा कानुन बनाएर जे गरे पनि हो हामी कानुन छैन बेच्ने हो भने जनताले पैसा पनि पाउँछ समातिहाल्छ हेर्नु होइन त्यो पनि गरौँ किन मार्नु पर्यो हो तर सामाजिक सञ्जालमा यो मान्नेलाई सिकाउनु पर्यो उपाय सिकाइछु भन्दा उपाय पनि सिकाइरहेको थिएँ मान्छेले तपाईँलाई यस्तो छ गफ मात्रै गर्नको लागि त बाँदरको विषयमा कुरा उठाउँदै चुपचाप बस्दा पनि हुन्थ्यो तर टुङ्गो लाउनको लागि मैले मार्नु पर्छ कि पर्छ भनेको टुङ्गो त लाउनु जनतालाई दुःख दिएको चिज त महसुस गर्नु पर्यो नि त सरकारले म सदनमा छु सदनले महसुस गर्नु पर्दैन या तरिका उसले आएर मलाई यहाँ पक्कैतिर मारे पनि म बोल्नु छोड्दिनँ नि त कहाँ छोड्छु त अनि जनतालाई रुवाएर त अभियान त पछि लाग्छु त म माइती घरमा त्यहाँ बसेर के अरे मलाई गाली गरेर उहाँ जनताको उसले समस्याको समाधान जानेको छ त भाइ बहिनीहरूले एकचोटि गएर त्यहाँनिर गएर उहाँ अलैँची च्यातिराखेकोमा गएर उफ्रोस् त गाउँले भेला भएर त्यहाँबाट जिउँदो फर्केछ भने अनि बाँदर यस्तो गर्नु हुँदैन भोजपुरमा अलैँची 70 पारेको ठाउँमा गएर बाँदरलाई मकै बारीमा जिउँदो फर्किँदैन त्यो मान्छे के कुटिहाल्छ नि भोजपुरी जनताले होइन जसले दुःख पाएको छ उसले त कुट्छ नि त होइन त्यो चिज चाहिँ फेरि त्यति बुद्ध हुन्छ उनीहरूको छोराछोरी यहाँ काठमाडौँमै पढ्छ नि फेरि धेरै यहाँ चुत्रुर बुत्रुर नगरे हुन्छ घर गनेर फेरि त्यहीँ आइपुग्छ नि त कसको घर कहाँ छ भने त अहिले त एकछिन भेटिजान्छ नि त नि त्यसो हुँदाखेरि हल्का ढङ्गबाट यतिको मान्ने जतिको मान्छेले बुझेको त्यही पनि श्रम संस्कृति पार्टीको सांसदले चाहिँ मार्ने भन्दा पनि उपाय खोजेको हुन्थ्यो भन्छन् केटाकेटीहरू मेरो अध्यक्ष होइन हाम्रो पार्टीकोहरूले मार्नु हुँदैन भन्छन् जनता मार्नुपर्छ भनेपछि मैले के भन्नु त मलाई त जनताले पनि पठाएको हो जनतालाई यो यसको औषधि हुन्छ दबाई हुन्छ परीक्षण हुन्छ यसको चाहिँ औषधिको बिरामी उपचारको प्रविधिमा प्रयोग हुन्छ बाँदरलाई टेस्ट हुन्छ त्यसकारण विदेशीहरूलाई बेतन हुन्छ कि के गर्न मिल्छ भन तपाईँ हामीले सिकाउनु पर्यो सुन्नु न तपाईँ हामीले यस्तो गफ नगरौँ ल किन यो पारा लाग्दैन त कानुन बनाउनु अहिले त्यही भएर म मरिहत्ते गरेर दिन लागेको छु तपाईँ सदनमा म लबिङ गरिरहेको छु ठाउँनुहुन्छ तपाईँ कानुन बनाउने ठाउँमा हुन्छ तपाईँ त्यही भएर म लबिङ गरिरहेको छु तपाईँ भन्नु बाँदरले दुःख दिएको जनता त सबै सांसदहरूको गाउँमा छ कि सत्ता पक्षको पनि छ होइन तर मान्छेले बुझ्दाखेरि अघिल्लो संसदमा बाँदरलाई नियन्त्रण गर्नुपर्छ बाँदर समात्नुपर्छ सक्यो गाउँ भनेर भन्दाखेरि संसदमा हाँसो उठेको थियो मान्छे हाँस्छन् तर मजाक नमान्नु मलाई थिएन भने मैले कोसँग हिजो एकजना साथीसँग मैले भनेको थिएँ म प्रधानमन्त्री पुग्न सक्छु फेरि यो केसमा चाहिँ आउँछ नि यदि बाँदर मार्ने सांसद बाँदर मार्दैन बाँदरलाई जनताले मार्नु पाउनु पर्छ हामीलाई धेरै दुःख दियो भनेको छ थुनुहोस् न एकैछिन जनताले आएर निकालिहाल्छ ठाउँ कब्जा हान्छ त अनि देश कब्जा हुन्छ अनि त्यति धेरै आक्रोशित छ क्या जनताहरू 28 गते कति हामी जिल्ला प्रशासन कार्यालय घेराउ गर्न आउँदैछौँ भन्दै थियो हिजो कि कहिले फोन गरेँ अरे भनेको जब मुद्दा लगाउने कुरा के चलेपछि त जनता त आकर्षित हुँदैन यसमा फेरि पार्टी साटी हुँदैन नि फेरि यसमा त पीडित हुन्छ पार्टी हुँदैन त्यो कुरा चाहिँ बुझिराख्दा हुन्छ यो श्रम संस्कृति पार्टीको भन्ने हुँदैन त्यहाँ सबै मान्छे आउँछ नि त अनि किनभने तल्लो घर पल्लो घर माथिल्लो घर सबै छोड्दै जाँदैछ अनि आफू बिचमा भए पनि ऊ पनि एक दिन त हिँड्नु पर्छ होइन अनि हाँसी मजाक जनताको पीडामा नउडाउनु राम्रो
बाँदरको समस्यामा संसदमा कुरा उठाउँदाखेरि बाँदर बेच्ने ल चाइनाले किन्छ चाइनाले बाँदर साँच्चै अरू देशहरूबाट किनेर खाने गरेको छ लाने औषधिको टेस्टिङको लागि मासु खान लान्छ भन्छ तर नेपाली बाँदरहरू चाहिँ लुते हुन्छ र मन पराउँदैन भन्छ फेरि मैले धेरै म पनि यस्तो त खोजेकै छु नि त के गर्दा राम्रो हुन्छ त्यो चाहिँ किनभने बाँदरहरूलाई चाहिँदो मात्रामा कति चाहिने हो कहाँ लगेर राखे भयो तर धेर बाँदर भयो भने नि त मैले देशमा धेर बाँदर भयो कति धेर छ नि 5 महिनामा बिहाउँदो रहेछ होइन बच्चा जन्माउँदो रहेछ 5 महिनामा त्यो विज्ञहरूले भन्दा मैले बसेको राखेको थिएँ त्यो बेलामा 5 महिनामा भनेपछि अब उनीहरूलाई कोही परिवार नियोजनको पनि के गर्नुपर्छ परिवार नियोजन हुन्छ कि बिजुलीको झड्कातिर हुन्छ कि बिजुलीको झड्काको त छ दुईटै पारा लाग्दैन क्या भनेको समातेर त्यसको कुनै उपाय गर्दाखेरि चाहिँ राम्रो हुन्छ कि मार्नै पर्छ समातेर त अब कसले गरेर समात्दिने होइन जनताले भेट्यो भने त मारिहाल्छ लुकाइहाल्छ नि एक्चुअली बाँदर स्थानान्तरण गरे दुःख दियो भनेर काभ्रेको पनौती छोडे ती बाँदरहरू घर छिर्न थाले यहाँ काठमाडौँ लगेको होला होइन अलिअलि त्यहाँ छोडेछ काठमाडौँमा चाहिँ किन बेकारमा अनि यहीँ राख्दा भइगयो नि किन अरूतिर पनौती सनौती लानु यहीँ त छ त कुरा बरु पाल्नु एकजना धरानमा एकजना बहिनीले जोगु भन्दै पाल्छ भिडियो छ देखिरहेको छु मैले देख्नुभयो जोगु यसो गर्छ उसले प्र्याक्टिस गराएर हुन्छ नि मैले देखिरहेको गर्छ नि यसलाई कुटुम्बलाई जोगु भन्नु गर्छ नि हो त्यस्तो कि सबैले पाल्नु पर्यो घरमा पाले भयो नि त उसले धेरै पाले पनि भयो 150-300 पाले पनि भयो त धुर्वे राईले के अरे उसले पाले भयो नि त लिएर ट्र्यापमा पारिदिन्छ जनताले किनभने त्यो अभ्यास भएको छ कि एउटा कुरा तपाईँ भने सत्य हो गाउँ खाली भइसक्यो बाँदरको कारणले मैले धेरै दृश्य देखेको छु तपाईँलाई हेर्ने कथा भनेर पनि छ नि विद्या छापाएको त्यसमा पनि त्यो एउटा बहुत चर्चाको विषय बनेको थियो मान्छेहरूले पहिला मजाकमा लिए यथार्थ बुझेपछि मान्छेहरू चिन्तित भएका त्यहाँ कमेन्ट पनि मैले हेरेको थिएँ यो समस्या हो कानुन बनाएर सुल्झाउनुपर्छ के गर्नुपर्छ राज्यले गर्नुपर्छ यो मुद्दामा ध्रुव राई पछि हट्दैन होइन म त लाग्छु अगाडि बढ्यो म अब समाधानकै लागि मार्नुपर्छ भन्ने माया गर्नेहरूले पनि आशिका तामाङले कुर्सु जस्तो गरे अस्ति संसदमा तपाईँलाई होइन त्यस्तो देखिएन आक्रोशित थिए त उनी त होइन मार्नु हुँदैन भनेर सामान्य ढङ्गबाटै बोल्नु भएको थियो म हेरिरहेको थिएँ त पछिल्लो त उता छोरी मान्छे बाध्य हुनु त हामी त अगाडि हुन्छौँ देख्दैनौँ पछाडि बाजाबाज गरिरहेको थियो र त महिलाहरू 2 जना बाध्य हुनुहुन्थ्यो माननीयहरू मलाई थाहा छैन त तर मिडियाले चाहिँ यसो हामी उभिएको हुनाले त्यस्तो पार देखाएको हामीलाई होइन कि उहाँले सम्झौता त रङ्गिला होला जस्तो छ यो 5 वर्ष हुँदैन त्यस्तो रङ्गिला त्यस्तो होइन मैले भने नि हामीले आवाजहरू दिने हो हामीले नीति निर्माण बनाउने हो तपाईँको पार्टी अध्यक्ष हर्क साम्पा यो मुलुकको प्रधानमन्त्री भएको भए अहिलेसम्म के हुन्थ्यो यो 3 महिनामा केही हुँदैन थियो बजेट राम्रो आउँथ्यो श्रमबाट पनि देश बन्न भने चाहिँ श्रमदान गर्नेहरूलाई धेरैलाई त्यस्तै खालको बजेटहरू बनाइदिन्थ्यो होइन अब विदेशी ऋण नलिने भन्ने नीति थियो अब ऋण लिए पनि नलिए पनि अब विकास त गर्छु भन्नुभएको छ अब प्रधानमन्त्रीज्यूले बालनजीले होइन तर अब हेरौँ अब 1 वर्षमै थाहा भइहाल्छ नि कुन कम्तीमा 100 दिन त बसौँ आज अब 100 दिनमा त केही हुँदैन भन्ने मात्रै हो तर एउटा परम्परा छ एक आर्थिक वर्षमै थाहा हुन्छ 5 आर्थिक वर्ष कसरी सञ्चालन गर्नुहुन्छ भन्ने अब अहिले गोलटोलमा बजेट हाल्नु भएको छ म यसो हेर्दैछु यहाँ यति भनेर पुराना आयोजना सक्ने गरी बजेट हाल्नु भएको छ उहाँहरूले पुरानोलाई सक्ने भनेको छ अब हेरोस् त सक्यो राम्रै हो ठुल्ठुला आयोजनाहरू छन् उता तमोर करिडोर पनि छ कोशी करिडोर छ सगरमाथा करिडोर छ पूर्व पश्चिम छ थुप्रै छन् अलपत्र पारेका पुराना राजनीतिक दलहरू पुराना कर्मचारीले कमिसन खाएर काम नगरेर विध्वंस गरेका छन् विकास निर्माणमा कर्मचारी त तिनै हुन् तिनै कर्मचारीलाई पनि तल लगाउनु पर्छ अस्ति प्रधानमन्त्री एकजना तल लगाइसक्नु भएको छ थाहा पाउनु भयो नि होइन त्यो सामान्य स्पष्टीकरण सोध्नु भएको छ नि त त्यतिको सचिवलाई मन्त्रीभन्दा मुनिको सचिवलाई त्यति गरेपछि त साइजमा आइहाल्छ नि कर्मचारी राम्रो होस् देश तपाईँ हामीले त अपेक्षा राखौँ न देश बन्छ राम्रो होस् भनौँ न अब बन्छ बन्दैन त हेर्दै जाउँ 84मा फेरि चुनाव गर्नुपर्छ कि 84मा चुनाव
अब अहिले हामीले के अरे धेरै अब भविष्यवाणी पनि नगरौँ, तर राम्रो गतिमा सरकार चलोस्, त्यो नहोस्, त्यस्तो दिनहरू नहोस्। जनताले चुनावको लागि खर्चहरू बिहोर्नु नपरोस्। ठ्याक्कै समय सकियो। समय र सम्वादलाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद छ। अब तपाईँले लगायत सगरमाथाको मलाई पनि यहाँ लिएर अवसर दिनुभयो बोल्ने। पहिलोचोटि म बोल्दैछु। सम्पूर्ण मलाई यो अवसर दिनुहुने भोजपुरी जनताहरू प्रति पनि धन्यवाद व्यक्त गर्दछु। आज हामीले विशेष गरी संसद, सरकार र प्रतिपक्षको भूमिका, अहिलेका उठेका चर्चित घटनाक्रममा बढी केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो श्रम संस्कृति पार्टीका नेता सांसद ध्रुवराज राई। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटलाउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।